नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 11 गते शुक्रबार। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। थप 35 जनामा कोरोना संक्रमण, 266 जना निको। कुलमालले भने 1-2 दिन सङ्कट परेको हो, लोड सेडिङ हुँदैन। स्थानीय चुनावको घोषणा पत्र बनाउन एमाले बनायो कार्यदल। एमाले बैठक, चैत मसान्तभित्र उम्मेदवार सिफारिस गर्न निर्देशन। बाघको छाला किनबेच गर्ने 1 जना जेल चलान। तनहुँ जलविद्युत आयोजनाको स्थलगत निरीक्षणमा पुगे प्रधानमन्त्री। एकीकृत शहरी विकास कार्यक्रममा बजेट थप गर्न मन्त्री झाँक्रीको आग्रह। चैत 18 देखि 20 सम्म प्रधानमन्त्री देउवाको भारत भ्रमण। पर्यटन मन्त्री आहाले पनि भारत भ्रमणमा जाँदै। पीर गीतबाट एउटा तबकाको चित्त दुखोस् नै भन्ने थियो प्रकाश सपुत। गृहमन्त्री आउने भएपछि सप्तरीमा सडक मर्मत गरिँदै। प्रतिकूल मौसमले उडान सामान्य प्रभावित। विपक्षी दलका भ्रमलाई काङ्ग्रेसले चिर्नुपर्छ, रामचन्द्र पौडेल। र नेपाली राजनीतिमा 3 धार हुन्छ, कम्युनिस्ट केही समयमा समाप्त हुन्छ, बाबुराम भट्टराई। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 35 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3881 जनाको पीसीआर परीक्षणमा 32 जना र 1387 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 35 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 266 जना निको भएका छन्। हाल देशभर 2219 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2179 जना होम आइसोलेसनमा रहेका छन् भने 40 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 21 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिमा केही सङ्कट आए पनि लोड सेडिङ नहुने बताएका छन्। सुक्खा मौसममा आन्तरिक उत्पादनले माग थेक्न नसक्ने भएपछि भारतबाट बिजुली आयात गरेको तर भारतमा मूल्य उच्च भएकाले खरिद गर्न नसक्दा समस्या देखिएको उनले बताएका छन्। तर यो केही दिनको मात्र समस्या भन्दै कुलमानले हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा भने यो 1-2 दिनको क्राइसिस हो, 15-20 वर्षपछि आएको क्राइसिस हो। अहिले पनि हामी लोड बनाउने नै हो, लोड सेडिङ हुँदैन उनले भने। भारतमा बिजुलीको माग उच्च भएपछि विद्युत प्राधिकरणले केही दिन यता बिजुली किनेको थिएन, जसले गर्दा कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको थियो र लोड सेडिङ पुनः दोहोरिने हो कि भन्ने उद्योगीहरूले चिन्ता व्यक्त गरेका थिए। तर घिसिङले सुक्खा मौसममा देखिएको सङ्कट टार्न भारतसँग बिजुली किन्न खोज्दा अत्याधिक महँगो परेको बताए। विद्युत प्राधिकरणले स्वदेशी बिजुलीको माग धान्न भारतबाट प्रति युनिट 36 रुपियाँसम्म बिजुली खरिद गरेको छ। भारतबाट यो दरमा बिजुली किन्दा प्राधिकरणलाई एक दिनमा 20 देखि 22 करोड रुपियाँसम्म बढी रकम तिर्नुपर्ने घिसिङले बताए। 1 महिनासम्म यही दरमा बिजुली किनेमा 8 अर्ब रुपियाँ घाटा पर्ने उनको भनाइ छ। तर लामो समय महँगो दरमा बिजुली किन्न आफूहरूले नसक्ने घिसिङले बताएका छन्। नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणा पत्र बनाउन कार्यदल गठन गरेको छ। हिजो बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा उपाध्यक्ष युवराज ग्यावाली, उपमहासचिव प्रदीप ग्यावाली र विष्णु रिमाल, पोलिट ब्युरो सदस्य देवेन्द्र दाहाल, प्रभु शाहका साथै मनोज जङ थापा, पूर्व अर्थमन्त्री युवराज खतिवडा, पर्वा बराल, दिनेश चन्द्र देवकोटा र सुशील ग्यावाली रहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनका लागि चैत मसान्तभित्र उम्मेद्वारहरू सिफारिस गर्न निर्देशन दिएको छ। हिजो बिहिबार बसेको केन्द्रीय कमिटीको बैठकले मापदण्ड पास गर्दै 1 महिला सहित 3 जना उम्मेद्वार सिफारिस गर्न भनेको हो। प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार पार्टी नीति र कार्यक्रम प्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टी प्रतिको निष्ठा, कार्यक्षमता एवं सुशासन र विकास प्रतिको दृष्टिकोण तथा सन्तुलन र समावेशितालाई उम्मेद्वार चयनको आधार बनाइएको छ। साथै वडा अध्यक्ष र सदस्यको उम्मेद्वार वडा कमिटीले सिफारिस गर्ने र जिल्लाले निर्णय गर्ने तयार गरिएको छ। नगर तथा गाउँपालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार पालिका र जिल्लाले सिफारिसमा प्रदेश कमिटीले तोक्नेछ। उपमहानगर र महानगरका प्रमुख र उपप्रमुखको उम्मेद्वारहरू भने पालिका, जिल्ला र प्रदेशको सिफारिसमा केन्द्रीय कमिटीले तय गर्ने एमालेको निर्णय छ। प्रचार विभागका उपप्रमुख रिजालका अनुसार तल्लो कमिटीबाट आएका उम्मेद्वारमा बीचको कमिटीले पनि आफ्नो तर्फबाट नाम थपेर माथिल्लो कमिटीमा सिफारिस गर्न सक्नेछ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रिजालले भने चैत मसान्तभित्र उम्मेद्वार सिफारिस गरिसक्न निर्देशन दिएका छौं।
बाघको छाला किनबेच गर्ने मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरी जेल चलान गरिएको छ। 16 वर्षदेखि फरार रहँदै आएका तनहुँको देवघाट गाउँपालिका दुनचली स्थायी घर भएका विष्णुबहादुर गुरुङलाई चितवन राष्ट्रिय निकुञ्जले पक्राउ गरी चितवन कारागार पठाएको हो। निकुञ्जले उनलाई 3 चैतमा भरतपुर 1 लीला चोकबाट पक्राउ गरेको जनाएको छ। प्रतिवादीलाई निकुञ्जले 15 वर्ष कैद सजाय र 1 लाख रुपियाँ जरिमाना गर्ने फैसला गरेको थियो। त्यति बेला वन्यजन्तु सम्बन्धी मुद्दाको फैसला निकुञ्जले नै गर्ने व्यवस्था थियो। 14 असोज 2062 मा निकुञ्जको मध्यवर्ती क्षेत्र सौराहामा गोर्खा साबिक सिमजुङ गाविसका वीरबहादुर गुरुङलाई निकुञ्जले एक थान बाघको छाला र नगद 41,000 सहित पक्राउ गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले तनहुँमा निर्माणाधीन 140 मेगावाट जडित क्षमताको तनहुँ जलविद्युत आयोजनाको स्थलगत निरीक्षण भ्रमण गरेका छन्। प्रधानमन्त्री देउवाले हिजो बिहिबार बाँध लगायतका पहिलो प्याकेजका संरचना निर्माण स्थल निर्माणाधीन भूमिगत विद्युत गृहको निरीक्षण गरे। देउवाले स्थानीयलाई मिलाएर आयोजना निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिए। आयोजनाका प्रवर्धक कम्पनी तनहुँ हाइड्रो पावर लीका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले निर्माण कार्यमा भइरहेको प्रगतिबारे जानकारी गराए। श्रेष्ठले आयोजनाको समग्र निर्माण प्रगति 28% रहेको बताएका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रिय योजना आयोजनालाई एकीकृत शहरी विकास कार्यक्रमका लागि थप बजेट छुट्याउन आग्रह गरेकी छिन्। उनले एकीकृत शहरी विकास नीतिको मस्यौदा अन्तिम चरणमा रहेको बताउँदै यस कार्यक्रमको लागि थप बजेट आवश्यक रहेको बताइन्। हिजो बिहिबार मन्त्रालयमा आयोजित सघन शहरी विकास कार्यक्रमको निरन्तरता सम्बन्धी छलफललाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले मन्त्रालयले केही नयाँ कार्यक्रमका लागि बजेटको पहल गरिरहेको बताइन्। उनले भनिन् एकीकृत शहरी विकास कार्यक्रम नयाँ हो, यसलाई बजेट मार्फत यस वर्षको कार्यक्रम र बजेटमा समावेश गरेर अघि बढाउँ। मस्यौदा अन्तिम चरणमा पुगेको बताउँदै मन्त्रालयले नयाँ कार्यक्रम ल्याउने विषयमा गृह कार्य गरिरहेको बताइन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वराज पौडेलले मन्त्रालयले शहरी सौन्दर्य बढाउने खालका कार्यक्रम अघि बढाउनु पर्ने बताए। मन्त्रालयले अघि सारेको योजनाको बारेमा आफू सकारात्मक रहेको बताउँदै पौडेलले शहरी क्षेत्रको सुन्दरता बढाउन पार्क, कृत्रिम ताल लगायतका कार्यक्रमका लागि आयोग बजेट छुट्याउन तयार रहेको बताए। उनले भने मन्त्रालयले शहरीकरणमा थुप्रै राम्रा काम गरिरहेको छ, अब हाम्रो शहरहरूको सौन्दर्य बढाउन पनि पहल गर्नुपर्छ। कार्यक्रममा शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक पदम कुमार मैनालीले आगामी बजेटमा मेगा सिटी निर्माणका लागि बजेट थप्नुपर्ने बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा चैत तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री देउवाले चैत 18 देखि 20 गतेसम्म भारत भ्रमण गर्ने कार्यक्रम रहेको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्रीको भारत भ्रमणबारे परराष्ट्र मन्त्रालयले तयारी गरिरहेको छ। स्रोतका अनुसार हिजो बिहिबार साँझसम्म प्रधानमन्त्रीको भारत भ्रमणबारे औपचारिक निर्णय हुने सम्भावना छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने तयारी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले हिजो बिहिबार भारतको एक दिने औपचारिक भ्रमणका लागि गएका छन्। भारतीय सरकार तथा विङ्स इन्डिया 2022 ले पर्यटन तथा नागरिक उड्डयनका क्षेत्रमा गर्न लागेको एक कार्यक्रममा सहभागी हुन मन्त्री आले भारत गएका थिए। गायक प्रकाश सपुतले हालै आफूले सार्वजनिक गरेको गीत पीरबाट समाजको एउटा तबकाको चित्त दुख्छ भन्ने आफूलाई पूर्व जानकारी रहेको र उनीहरूको चित्त दुखोस् नै भन्ने उद्देश्य रहेको बताएका छन्। पीर गीतका सम्बन्धमा हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा गायक सपुतले आफ्नो गीत नेपाली समाजको प्रतिबिम्ब रहेको बताए। उनले भने यो गीतले आम मानिसले बोलिरहेको समस्या, पासपोर्टको समस्या, एउटै कामले गुजारा गर्न नसकेर अलग अलग क्षेत्रमा प्रयास गर्दै आउनु परेको समस्या प्रदर्शन गर्न खोजेको हो, समाजलाई चित्रण गरेको छ। यसले उनले जनयुद्धको समयमा लडाकुहरूले गरेको योगदानलाई अवमूल्यन गरेर अगाडि बढेको एउटा तबकाको लागि यो गीत पाचे हुने छैन भन्ने आफूलाई पहिला नै थाहा भएको बताएका छन्। तर गीतले अर्को तबका पूर्व लडाकु सहितलाई पनि गीतका केही दृश्यले चित्त दुखेपछि आफूले त्यसमा सामान्य संशोधन गरेको उनले प्रश्न पारे। उनले भने त्यो पात्र त पहिलादेखि नै पीडित छ, उसको चित्त दुखाउने उद्देश्य होइन, तर उसको पनि चित्त दुखेपछि सोच्न बाध्य भए। आफूले यो गीतलाई कुनै पार्टी विरुद्ध लक्षित भनी नगरेको बताए। उनले भने फलानु पार्टी खत्तम हो, फलानुलाई भोट नहाल्नु भनेको छ र भनेर प्रश्न पनि गरेका छन्।
गृहमन्त्री बालकृष्ण खाँड आउने भएपछि 3 वर्षदेखि अल्पत्रमा रहेको सडकको हतारमा मर्मत गरिँदैछ। बोदे वर्षाइन नगरपालिकाको 2 पुलको उद्घाटन गर्न गृहमन्त्री खाँड आउने भएपछि हुलाकी सडक बोदे वर्षाइन बजार अन्तर्गत लगभग 100 मिटर सम्पन्न हुन नसकेको सडकको मर्मत गर्ने कार्य हतारमा भइरहेको स्थानीयले बताएका छन्। बोदे वर्षाइन नगरपालिका 5 मा रहेको खडक नदी पुल वडा नम्बर 3 कुसमारको पुल र बलान पुल उद्घाटन गर्न गृहमन्त्री खाँड आउन लागेपछि सडक मर्मतसँगै सरसफाई गरी चिटिक्क पारिँदैछ। यही बाटोबाट प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूको आगमन हुने भएकाले सडक मर्मत गर्ने कार्य हतारमा गरिँदैछ भनेर स्थानीय उमेश शाहले बताएका छन्। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान सामान्य प्रभावित भएको छ। मौसम खराबीका कारण भिजिबिलिटी कमजोर हुँदा विमानस्थलको पूर्व निर्धारित उडान झण्डै 45 मिनेट डिले भइरहेको सो विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिए। उनका अनुसार अहिले विमानस्थलको करिब 3000 मात्रै भिजिबिलिटी छ। यसका कारण अहिले भिएफआर उडान हुन सकेको छैन। विमानस्थलमा आइएफआर उडान मात्रै भइरहेकाले अहिले हरेक घण्टा 12 मात्रै उडान भइरहेको छ। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आकाशमा क्षणिक बदलिरहेको छ। अहिले देशका पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदलिरहे अन्य भेगमा मौसम सामान्यतया सफा रहेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी भेगका केही स्थानमा मेघ गर्जन चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको छ। यसअघि हिजो बिहान अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चार उपकरणमा समस्या आएपछि करिब 1 घण्टा उडान प्रभावित भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसले गरेको कामका बारेमा जनतालाई जानकारी गराएर आगामी निर्वाचनमा मत माग्नुपर्ने बताएका छन्। कांग्रेस व्यास नगरपालिका 2 ले हिजो दमौलीमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उनले कांग्रेसले सरकारको नेतृत्व गर्दा गरेका कामका बारेमा जनतालाई जानकारी गराउनु पर्ने बताए। उनले भने विपक्षी दलहरूले जनतालाई भ्रममा पार्ने कोसिस गरिरहेका छन्। त्यस्ता भ्रमलाई कांग्रेसले चिर्न सक्नुपर्छ। कांग्रेसका बारेमा जनतालाई बुझाउन हरेक नेता तथा कार्यकर्ताले अध्ययन, चिन्तन र मनन गर्नुपर्ने वरिष्ठ नेता पौडेलको भनाइरहेको थियो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा 3 धार हुने बताएका छन्। उनले उदारवादी लोकतन्त्र, कम्युनिस्ट ब्रान्ड, समाजवादी धार र समावेशी लोकतान्त्रिक धार रहने बताए। कांग्रेसले उदारवादी लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्ने उनको भनाइ छ। उनको अनुसार जति टुक्रा भए पनि कम्युनिस्ट पार्टीहरूको एउटा धार रहने र जसपाको नेतृत्वमा समावेशी लोकतान्त्रिक धार हुने बताएका छन्। तर उनले कम्युनिस्ट धार केही समय रहने र जसपाले प्रतिनिधित्व गर्ने धार भविष्यमा ठूलो हुने दाबी गरेका छन्। हिजो बिहीबार सामाजिक सञ्जाल ट्विटरमा डाक्टर भट्टराईले लेखेका छन्, नेपाली राजनीतिको 2 होइन 3 धार हुनेछ। कांग्रेसको उदारवादी लोकतान्त्रिक धार कायमै रहने वस्तुगत आधार छ। कम्युनिस्ट ब्रान्ड जति टुक्रा भए पनि त्यो एउटै धार हो र केही समय रहन्छ। अर्को तत्काल सानो र भविष्यमा बढ्दै जाने र मूलधार बन्ने समावेशी लोकतान्त्रिक धार हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।